जुन चाहिँ हामी निर्वाचित भए यता मैले चाहिँ गाउँपालिकाको गाडी खरिद गर्ने चाहिँ सोच नै राखेको थिएन। पछि चाहिँ अब यहाँ अरू हामी चाहिँ अनगममा जाने हरेक कारणले गाडी किन्न बाध्य भएर हामीले गाउँपालिकाको गाडी किन्यौँ र हामी निर्वाचित भए यता 16 महिनासम्म यही मैले प्राइभेट गाडी नै गाउँपालिकामा प्रयोग गरेको थिएँ र अहिले हामीले चाहिँ गाउँपालिकाभित्र 8 वार्डमा 1 घन्टा गाडी चाहिँ सबै वार्डमा चाहिँ बन्दोबस्त गरेका थियौँ। यो कोभिडको चाहिँ कारणले गर्दा उहाँहरू जोखिमको हिसाबले उहाँहरू गाडी चाहिँ पहिला हामीले एग्रिमेन्ट गरेका चाहिँ गाडी जुन साहु अथवा चाहिँ जुन गुरुजीहरूले पनि गाडी चलाउन अलिक आनाकानी गर्नुभयो र मैले चाहिँ मेरो प्राइभेट गाडी यो कोभिड रोकथाम नभइन्जेलका लागि 24 घन्टा चाहिँ कुन काम पर्छ त्यो कामको लागि मैले चाहिँ यो रोकथाम कोभिड-19 रोकथाम नभइन्जेलका लागि मैले यो गाउँपालिकालाई मेरो प्राइभेट गाडी दिने चाहिँ निर्णय गरेको छु। गाडी S10 स्कर्पियो S10 4 व्हील हो र यो गाडी लगभग पानी नपरेको बखत हाम्रो चाहिँ 8 वार्डमा सबै ठाउँमा पुग्छ र यो गाडीमा सिट क्षमता अहिले 9 सिटको क्षमता रहेको छ। यसले चाहिँ हाम्रो चाहिँ कोभिड अस्पतालसम्म हामी चाहिँ के अरे सेवा दिन्छौँ बिरामी बोक्नलाई बिमारी बोक्नलाई र हाम्रो चाहिँ डक्टरहरू बिमारी भएको ठाउँमा उहाँहरू चाहिँ अप्ठ्यारो परेको ठाउँसम्म चाहिँ पुग्छ र हाम्रो चाहिँ जुन स्वाब लिइन्छ स्वाब चाहिँ अहिले पहिलोचोटि हामीले पोखरामा गएर चाहिँ चेक गरेका छौँ र अब हालसालै चाहिँ बाग्लुङमा चाहिँ जुन चाहिँ हाम्रो स्वाब परीक्षण हुने भएको हुनाले हामीले आवश्यक पऱ्यो भने हामी बाग्लुङ के अरे स्वाब लिएर बाग्लुङसम्म पनि गएर चाहिँ यसलाई स्वाब चाहिँ रिपोर्ट ल्याएर आउने चाहिँ यो गाडी काम गर्छ। हाम्रो गाउँपालिकाले कोभिड रोकथाम नियन्त्रणको सन्दर्भमा विभिन्न प्रयत्नहरू गर्दै आइरहेको छ। यसै सन्दर्भमा सङ्क्रमणको दर केही बढ्न थालेको अवस्थालाई मध्यनजर गरेर एम्बुलेन्सको रूपमा गाडीलाई व्यवस्था गर्नुपर्ने महसुस गरेर हामीले सोको प्रबन्ध पनि गरिसकेका छौँ। एउटा गाडी प्राइभेट गाडीलाई हामीले भाडामा सम्झौता गरिसकेका छौँ भने गाउँपालिका अध्यक्षज्यूबाट आजै मात्रै गाउँपालिकाको कोभिड नियन्त्रणको लागि एम्बुलेन्सको रूपमा प्रयोग गर्नको लागि आफ्नो निजी गाडी गाउँपालिकालाई प्रदान गर्नुभएको छ र मलाई भर्खरै चाबी पनि हस्तान्तरण गरिसक्नु भएको छ। यो गाडीले गाउँपालिकाका बिरामीहरूलाई एम्बुलेन्सको रूपमा सेवा प्रवाह गर्नेछ। गाउँपालिकामा सङ्कलन भएको स्वाबलाई परीक्षण स्थलसम्म पुर्याउने त्यस्तै बिरामीहरूलाई चाहिँ उपचार गर्न जाने स्थलसम्म पुर्याउने स्वास्थ्य कर्मीहरूलाई घर दैलो अनुगमन र घरको उपचारसम्म पुर्याउने प्रयोगमा प्रयोजनमा चाहिँ यो गाडीको प्रयोग गरिनेछ भने गाउँपालिकामा अत्यन्तै नाजुक आर्थिक अवस्था भएका व्यक्तिहरूले हामीसँग सम्पर्क गर्नुभएको अवस्थामा यो गाडीलाई हामीले परिचालन गर्न सक्छौँ। अर्को गाडी हामीले एउटा गाडी भाडामा पनि सम्झौता गरेका छौँ त्यो गाडी पनि एम्बुलेन्सकै रूपमा प्रयोगमा आउँछ। हाम्रो गाउँपालिकाको भौगोलिक क्षेत्र ठुलो भएको कारणले एउटै मात्र गाडीले सम्भव नहुने जस्तो हामीले महसुस गरेका थियौँ। सोही कारणले गर्दा एउटा गाडीलाई हामीले शुल्क तिर्ने गरी भाडा सम्झौता गरेका छौँ। उक्त गाडी पनि गाउँपालिकाभित्र कोभिडको कारणले हुनुभएका बिरामीहरूलाई ओसार पसार गर्ने गर्भवती सुत्केरीहरूलाई बिरामीहरूलाई अस्पतालसम्म पुर्याउने प्रयोजनका लागि उक्त गाडी प्रयोग गर्नेछ।